इच्छाकामना गाउँपालिका 4वटा गाविस मिलेर बनेको छ। 2000-3000 सम्मको चाहिँ नै गाउँपालिकाभित्र पर्यटकहरू चाहिँ भित्रिने क्रम चाहिँ जारी नै छ। ठाउँ ठाउँमा चाहिँ गुफाहरू भेटिएको भन्ने कुराहरू छ, ताल तलैयाहरू छन्, पुराना चाहिँ संरचनाहरू छन्। पशुपालनको चाहिँ बाख्राको चाहिँ पकेट क्षेत्रहरू बनाउने, कतै बङ्गुरको चाहिँ पकेट क्षेत्रहरू बनाउने, कतै नर्सरीको चाहिँ पकेट क्षेत्रहरू बनाउने, एक वडाबाट अर्को वडामा सडक सञ्जालले जोडिसकेको छ। टोल टोलमा बाटो पुगेको छ। चेपाङले उत्पादन गरेको चेपाङको खाना, त्यसपछि गएर त्यहाँको चाहिँ साग सिस्नु ढिँडो हैन, त्यसपछि इच्छाकामना मन्दिर दर्शन गरेर त्यो दारे चोकमा चाहिँ फलेको सुन्तला, त्यसपछि चाहिँ फर्केर आएर चाहिँ लामो झरनामा नुहाएर फेरि उपरदाङगढीबाट उता चाहिँ हुँदै त्यसरी हामी चाहिँ एउटा चाहिँ त्यहाँ यस्तो खालको वातावरण कसरी सिर्जना गर्न सकिन्छ भनेर एउटा नीति बनाएर अगाडि बढ्ने पक्षमा छौँ। देश चिनाउने अभियान। नमस्कार, हाइलाइट्स टुरिज्मको यो भर्चुअल संवादमा तपाईलाई स्वागत छ। आजको संवादमा हाम्रा अतिथि हुनुहुन्छ चितवन जिल्लाको एकमात्र गाउँपालिका इच्छाकामना गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङज्यू। आज हामी उहाँसँग इच्छाकामना गाउँपालिकामा रहेका प्रमुख पर्यटकीय गन्तव्यहरू, पर्यटनका सम्भावना, पर्यटन संरक्षण र प्रवर्धनका लागि गाउँपालिकाले गरेका काम र योजनाहरूका बारेमा कुराकानी गर्छौं। अध्यक्षज्यू, हाइलाइट्स टुरिज्म संवादमा तपाईलाई स्वागत छ। नमस्कार, धन्यवाद। हाम्रो कुराकानीको सुरुवात इच्छाकामना गाउँपालिकाको छोटो पृष्ठभूमिबाट सुरु गरौँ न। इच्छाकामना गाउँपालिका चितवनको एउटा मात्र गाउँपालिका हो र यो गाउँपालिका जुन नेपालमा संघीयता आइसकेपछि, नयाँ संरचना जुन बनिसकेपछि इच्छाकामना गाउँपालिका 4वटा गाविस मिलेर बनेको छ। जुन 4वटा गाविस सन्नी भन्ज्याङ, तारेचोक, दाखानी र काउले 4वटा मिलेर बनेको छ भने यसको टोटल वर्ग किलोमिटर 166.73 वर्ग किलोमिटर छ। र इच्छाकामना गाउँपालिकामा विशेष गरेर यो 7वटा वडाहरू छन्। अहिले नयाँ संरचना बनिसकेपछि 4वटा गाविस मिलेर बनेको र यसमा चाहिँ 7वटा वडाहरू छन्। 28,000 जनसङ्ख्या छ। यसरी नै चाहिँ एउटा पहाड, त्यसपछि समथर भूमि, विभिन्न जात जाति, भाषा, धर्म, लिङ्ग यी सबैको चाहिँ एउटा संयुक्त निर्माणबाट चाहिँ बनेको इच्छाकामना गाउँपालिका असाध्यै सुन्दर, रमणीय, सबै भाषा र धर्महरूको एउटा संयुक्त एक आपसमा चाहिँ मिलेर बसेको एउटा चाहिँ चितवन जिल्लाको एउटै मात्र गाउँपालिका। यो पहाडको एउटा चाहिँ भूगोल, एउटा संरचना बेग्लै किसिमको चाहिँ चितवन जिल्लाको भए पनि यो चितवन भन्न पनि नसहाउने एउटा विकट स्थान भएको चाहिँ इच्छाकामना गाउँपालिका हो। जुन इच्छाकामना मन्दिर, मनकामना देवी र इच्छाकामना देवी यो दिदी बहिनी हुन्। यी दिदी बहिनी जुन एउटा मनकामनामा बस्नुभयो र एउटा इच्छाकामना जुन इच्छाकामना गाउँपालिका साबिक दारेचोक गाविसको अहिले 1800 मिटर हाइटमा चाहिँ रहेको इच्छाकामना मन्दिरको नामबाट यो इच्छाकामना गाउँपालिका बनेको हो। यहाँले भनिहाल्नुभयो होइन, पहाड अनि त्यसपछि तराई र विभिन्न जात जाति र अरू प्राकृतिक सुन्दरताले भरिएको अथवा तिनीहरूको सङ्गमको यो चाहिँ इच्छाकामना गाउँपालिका हो भनेर भन्नुभयो। यहाँले नेतृत्व सम्हाल्नु भएको पनि 3 वर्ष पुगिसक्यो र यो 3 वर्षको दौरानमा इच्छाकामना गाउँपालिकामा भएका पर्यटकीय गन्तव्यहरूको प्रवर्धनको लागि चाहिँ कसरी काम भइरहेको छ? अहिले अब इच्छाकामना गाउँपालिकामा जुन हेर्न लायकका दृश्यहरू, जुन पर्यटकहरूलाई आकर्षण गराउने, विभिन्न ठाउँबाट आन्तरिक र बाह्य स्थानबाट जुन पर्यटकहरू हेर्न आउने जुन संरचनाहरू इच्छाकामना गाउँपालिकामा छ, कि नेपालको एउटा उदाहरणीय इच्छाकामना मन्दिर, त्यसपछि सिराइचुली जुन चितवनको सबैभन्दा अग्लो शिखर टाकुरामा छ, 1900 मिटर हाइटमा चाहिँ भएको सिराइचुली, त्यस्तै गरेर उपरदाङगढी जुन पुरातात्विक विभागमा चाहिँ एउटा दर्ता भइसकेको यो पुरानो संरचना जुन यो चितवनको एउटा पहिला नै सदरमुकाम नै चाहिँ उपरदाङगढीमा थियो 75 वर्ष अगाडि, त्यो चाहिँ उपरदाङगढी। अनि त्यसपछि लामो झरना जुन एउटा मनमोहक दृश्यहरू दैनिक 2000 भन्दा माथि पर्यटकहरू, आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू आउने जाने गर्छन्। यस्तो संरचनाहरू छन्। यसलाई जुन हिजो हामी इच्छाकामना गाउँपालिकामा यो संघीयता आउनुभन्दा अगाडि
गाविसहरू हुँदै गर्दा र जनप्रतिनिधि नवनिर्वाचित जनप्रतिनिधिहरू आउनुभन्दा अगाडि धेरै पछाडि परेर लुकिएर बसेका थिए र यसलाई चाहिँ हामीले गाउँपालिकाले हामी आइसकेपछि अब आन्तरिक स्रोतहरू बढाउन र इच्छाकामना गाउँपालिकालाई समृद्ध इच्छाकामना गाउँपालिका जुन हामीले देखेको एउटा सपना छ, सुखी खुसी र समृद्ध एउटा इच्छाकामना गाउँपालिका निर्माण गर्नको लागि सबै कुरालाई एकैसाथ लान सक्यो। विकास निर्माणका साथसाथै आर्थिक प्रगति, धार्मिक र यहाँको सामाजिक परिवर्तन, मानिसहरूको चाहिँ मानसिकताको परिवर्तन, यी सबै कुरालाई एकमुष्ट रूपले चाहिँ हामीले लान सक्यौँ भने तब मात्र इच्छाकामना गाउँपालिकाको विकास हुन्छ। जुन सपना छ इच्छाकामना गाउँपालिकाको नागरिकले देखेका, यहाँका नागरिकले हिजोदेखि सदियौँ वर्षदेखि दुःख भोगेका, समस्याहरू भोगेका, पिछडिएका, एउटा चाहिँ अन्धकारमा रुमलिएका जीवनलाई परिवर्तनको जुन एउटा सपना देखेको हुन्छ, त्यो सपनालाई चाहिँ एकमुष्ट रूपले हामीले यसरी लग्यौँ भने बल्ल मात्र चाहिँ यहाँको नागरिकको सपना पुरा हुन्छ र हाम्रो दायित्व र जुन जिम्मेवार र कर्तव्य पनि पुरा हुन्छ भन्ने हिसाबले गाउँपालिकामा रहेका जुन संरचनाहरू छन्, जुन पर्यटकको लागि आकर्षण गर्ने केन्द्रहरू छ, त्यसलाई जुन सिराइचुलीलाई हामीले त्यहाँ जानसम्मको लागि बाटोको निर्माण, त्यहाँ चाहिँ शौचालय थिएन, शौचालयको निर्माण, त्यहाँ जान सक्ने जुन सिडी बाटोको निर्माण, यस्ता कामहरू गरेर हामीले अगाडि बढाएका छौँ भने उपरदाङगढीमा त्यहाँ चाहिँ जुन पहिला चाहिँ जुन जग्गाहरू थियो, उपरदाङगढीमा जुन ओगटेका जग्गाहरू, ओइल्यानी जग्गाहरू, त्यहाँ त्यसको चाहिँ संरचनाको वरिपरि भएका जग्गाहरू अतिक्रमण गर्ने क्रमहरू थियो, त्यसलाई चाहिँ हामीले जग्गाको संरक्षण गर्ने, तारबार गर्ने, गेटहरू बनाउने, त्यहाँ चाहिँ खानेपानीको व्यवस्थापन गर्ने जस्ता कामहरू हामीले गऱ्यौँ भने लामो झरनामा एउटा राम्रो गेटको निर्माण सहित त्यहाँ चाहिँ पर्यटकहरू आउने जाने, जब चाहिँ अब यो माघ लागेपछि, माघ महिनादेखि उता हाम्रो चाहिँ निरन्तर रूपले कार्तिक मक्सिरसम्म चाहिँ मान्छेहरू निरन्तर रूपले चाहिँ आन्तरिक र बाह्य पर्यटकहरू आइरहने, दैनिक रूपले चाहिँ 2000 भन्दा माथि नागरिकहरू चाहिँ आउने जाने, रमाउने, खेल्ने, लामो झरनामा चाहिँ बस्ने, त्यस्तो खालको चाहिँ जुन दिनदिनै चाहिँ बढ्दै गएको पर्यटकहरू बढ्दै गएको अवस्था छ, त्यसलाई निर्माण गरेर अब अझै राम्रो बनाएर लानुपर्छ भनेर गेटको निर्माण गरेर त्यहाँ लामो झरनासम्म पुग्ने बाटोलाई हामीले ढलान पिच गरेर अगाडि बढाएका छौँ। त्यहाँको खानेपानीको व्यवस्थापन गरेका छौँ, शौचालयको व्यवस्थापन गरेका छौँ र सबै खालको चाहिँ एउटा निर्माणहरू जुन हामीले गाउँपालिकाले गर्न सक्ने र प्रदेश सरकार र केन्द्र सरकारसँग पनि अनुरोध गरेर गर्न सक्ने कामहरू हामीले यसरी अगाडि बढाएका छन्। र अर्को कुरा, जुन इच्छाकामना गाउँपालिकामा त्यति मात्र नभएर इच्छाकामना मन्दिर जुन पुरातात्विक हिसाबबाट हामीले चाहिँ त्यसको चाहिँ नयाँ संरचना निर्माण, मन्दिरको निर्माण गरेका छौँ। करिब 3 करोड बजेटको लगानीमा हामीले त्यसलाई चाहिँ निर्माण गर्ने कामहरू चाहिँ भइरहेको छ। इच्छाकामना मन्दिरसम्म जुन फिस्लिङबाट इच्छाकामना मन्दिरसम्म जाने बाटोको सुविधा व्यवस्थापन हामीले गरेका छौँ र फिस्लिङबाट मात्र नभएर अन्य बाटोबाट पनि, जस्तो मुङलिङबाट तामिन हुँदै सुन्तला खाँदै इच्छाकामनाको दर्शन गर्दै त्यसपछि शक्तिखोरसम्म पुगेर सौराको जुन पर्यटकीय स्थलहरू छ त्यहाँ चाहिँ जङ्गल सफारी गरेर पुग्न सक्ने खालको बाटोहरू पनि हामीले जोडिसकेको अवस्था छ। यसरी हामी आइसकेपछि 3 वर्षको जुन पिरियड सकेर अहिले 4 वर्षको पिरियडमा हामी हिँडिरहेका छौँ। यो बेलासम्म हामीले गरेका पर्यटकको लागि चाहिँ आकर्षण गर्न सक्ने कुराहरू, यी कामहरू चाहिँ हामीले गरेका छौँ। यो भौतिक संरचनाहरू निर्माण भइसकेपछि अब अहिले वार्षिक पर्यटकहरू कति आउँछन्, केही आँकडा छ? लामो झरनामा दैनिक करिब चाहिँ 500 देखि 2000 सम्मको पर्यटकहरू आउँछन्। त्यस्तै गरेर इच्छाकामना मन्दिरमा पनि अब दैनिक रूपले अब अलि धेरै चाहिँ आउन सकेको छैन त्यहाँ चाहिँ दर्शन गर्ने। जस्तो इच्छाकामना मन्दिर अलिकति चाहिँ पछाडि नै पर्यो होइन, त्यस कारणले मनकामना जस्तो त छैन। मनकामना केबुल कार छ हाम्रो यहाँ नजिकै, अब त्यहाँ दैनिक रूपले चाहिँ 5000 10,000 सम्म चाहिँ दर्शन गर्ने चाहिँ जुन धर्मावलम्बीहरू, जुन पर्यटकहरू आउने गर्छन् भने इच्छाकामना मन्दिरमा त्यति छैन। मलाई लाग्छ दैनिक रूपको हिसाबमा कम्तीमा पनि सबै ठाउँमा 2000-3000 सम्मको चाहिँ नै गाउँपालिकाभित्र पर्यटकहरू चाहिँ भित्रिने क्रम चाहिँ जारी नै छ। जस्तो उपरदाङगढीमा विभिन्न ठाउँबाट, अन्य स्थानीय तहबाट पनि मान्छेहरू आउने जाने चाहिँ गरिरहेको छ। त्यसलाई अझै व्यवस्थित रूपले हामीले होमस्टेहरू स्थापना गरेर बस्ने र खानेको व्यवस्थापन गरेर त्यसलाई अगाडि बढाउनको निम्ति ठाउँ हामीले सबै वडामा, वडा नम्बर 7 मा, वडा नम्बर 3 मा, वडा नम्बर 4 मा, वडा नम्बर 5 मा, वडा नम्बर 1 र 2 मा यी सबै ठाउँहरूमा पर्यटकहरू बस्ने व्यवस्थापन गर्नको लागि होमस्टेहरू पनि हामीले निर्माण गर्दैछौँ होइन। अब त्यसरी चाहिँ
पर्यटकहरू चाहिँ दैनिक रूपले चाहिँ बढ्दो क्रममा छ। अझै यसलाई व्यवस्थापन गर्नको लागि हामीले यो वर्ष जुन यो भ्रमण वर्ष 2020मा एउटा सिराचुली महोत्सव गर्ने र एउटा त्रिशुली ऱ्याफ्टिङ महोत्सव गर्ने चाहिँ प्लान थियो हाम्रो। यो चाहिँ कोरोना भाइरसको कारणले गर्दा त्यो सबै कामहरू एकदमै अस्तव्यस्त भएर चाहिँ हामीले पुरा गर्न सकेनौँ। पर्यटकहरूको लागि इच्छाकामना गाउँपालिकामा पनि हेर्न लायक र घुम्न लायकको स्थानहरू छ है भनेर सबै स्थानीय तह र देशभरिका 77 जिल्लाका चाहिँ नागरिकहरूलाई इच्छाकामनाको एउटा पहिचान स्वरूप देखाउनको लागि हामीले एउटा महोत्सव कार्यक्रम जुन पर्यटक एउटा चाहिँ भित्राउनको लागि सिराइचुली महोत्सव र ऱ्याफ्टिङ महोत्सव चाहिँ गर्ने चाहिँ प्लानमा हामी थियौँ, तर त्यो सफल हुन सकेन। अझै हामी अब यसलाई कुन तरिकाबाट कुन ढङ्गबाट गर्न सकिन्छ यसको चाहिँ प्रयासमा हामी जारी छौँ। भइरहेको गन्तव्यहरू त आफ्नो ठाउँमा भयो। अब यो गाउँपालिकामा फेरि पनि सम्भावित पर्यटकीय गन्तव्यहरूको पहिचानको लागि चाहिँ केही कामहरू भएको छ? अब अहिले हाम्रो इच्छाकामना गाउँपालिकामा यो भइरहेका पर्यटकहरू चाहिँ आउने गन्तव्यहरू जुन एउटा संरचनाहरू छ ती संरचनाहरूलाई त पुनर्निर्माण गरेर त्यो संरचनाहरूलाई अगाडि बढाउने काम त हाम्रो गाउँपालिकाको भएको छ र इच्छाकामना गाउँपालिकामा अझै नयाँ संरचनाहरू के तयार गर्न सकिन्छ, अझै लुकिएर बसेका संरचनाहरू के छन् हैन, ऐतिहासिक चिजहरू के छ भन्ने हिसाबमा हामी विभिन्न चाहिँ गुफाहरू हैन, ठाउँमा चाहिँ गुफाहरू भेटिएको भन्ने कुराहरू छ, ताल तलैयाहरू छन्, पुराना चाहिँ संरचनाहरू छन्, ती कुराहरूको पनि खोजी गर्ने र अझै खोजी मात्र नभएर अब हामीले पर्यटकहरूलाई ल्याउन र इच्छाकामनाको एउटा चाहिँ पहिचान देखाउनको लागि के गर्न सकिन्छ त भन्दा अब यो इच्छाकामना गाउँपालिका कृषिको असाध्यै चाहिँ सम्भावना बोकेको ठाउँ छ। यो सम्भावना बोकेको ठाउँलाई अन्य ठाउँबाट आएर कृषिको एउटा पकेट क्षेत्र जस्तो सुन्तलाको पकेट क्षेत्र एउटा सुन्तला सुन जस्तै फल्छन्। अहिले गाउँपालिकाभित्र झन्डै 60-65 हेक्टर जमिनमा चाहिँ सुन्तला फल्छ। अब त्यहाँ चाहिँ त्यो सुन्तलाको खेतीको लागि एउटा चाहिँ पर्यटकलाई आकर्षण गर्नको लागि कृषि महोत्सवहरू गर्न सकिन्छ हैन। अब त्यसलाई चाहिँ किसानहरूलाई अब चाहिँ कृषि क्रान्तितिर लाग्न पर्छ। हामीले कृषि संरचनाहरू अगाडि बढाएर कृषिको चाहिँ कृषि खेती प्रणालीलाई अगाडि बढाएर जानुपर्छ भनेर गाउँपालिकाले पकेट क्षेत्रको चाहिँ घोषणा गरिसकेका छन् र त्यो पकेटहरू बनाएर जस्तो कतै सुन्तलाको चाहिँ पकेट क्षेत्र बनाउने, कतै कृषिको लागि चाहिँ एउटा चाहिँ पशुपालनको चाहिँ बाख्राको चाहिँ पकेट क्षेत्रहरू बनाउने, कतै बङ्गुरको चाहिँ पकेट क्षेत्रहरू बनाउने, कतै नर्सरीको चाहिँ पकेट क्षेत्रहरू बनाउने, यस्तो खालको प्लानहरू चाहिँ गाउँपालिकाले ल्याएको छ। इच्छाकामना गाउँपालिकाको वडा नम्बर 1 मा अलैँची खेती हुन्छ। हामीले आएको वर्ष नै पहिलो वर्ष नै मैले 20,000 अलैँचीको चाहिँ बिरुवा वितरण गराएर अहिले अलैँची चाहिँ फल्न थालिसकेको अवस्था छ गाउँपालिकामा। अझै यसलाई एउटा चाहिँ पकेट क्षेत्र घोषणा गरेर काम गर्ने चाहिँ अगाडि हामीले बढाइरहेका छौँ भने अब यस्तै विभिन्न नयाँ मान्छेले बनाउने एउटा कृत्रिम तरिकाले चाहिँ बनाएर ल्याउने र पुरानो चाहिँ ऐतिहासिक चिजहरूलाई एउटा छुट्टै तरिकाले चाहिँ त्यसलाई चाहिँ अझै सबैको सामु पुर्याउने एउटा लक्ष्य त यसै भइहाल्छ। अझै पनि चाहिँ नयाँ चिजहरू चाहिँ उत्पादन गर्न सक्ने बनाउन सक्ने कुराहरूलाई चाहिँ गाउँपालिकाले नागरिकसँग समन्वय गरेर नागरिकलाई यो खालको चाहिँ योजनाहरू गर्दाखेरिमा आफ्नो आर्थिक सबल पनि सुधार हुने र सामाजिक परिवर्तन पनि हुने र समग्र रूपमा चाहिँ गाउँपालिकाको विकास पनि हुने। के छ यो कृषि पर्यटनको लागि कसरी चाहिँ यसलाई तपाईहरुले चाहिँ योजना तयार गर्नु भएको छ? अब यस्तो छ, कृषिको लागि पहिला कुरो त के गर्नु पर्यो त भन्दा सबै किसानहरूलाई हामीले समावेश गरेर जुन वैदेशिक रोजगारमा गएर फर्केर आएका चाहिँ युवाहरू छन्, गाउँघरमा चाहिँ खेती किसानमा लागेका कृषकहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा आधुनिक कृषि प्रणाली अन्तर्गत हामीले सुरुको वर्ष नै जुन एउटा मेसिनरी यन्त्रहरू वितरण गर्यौं र त्यसको साथसाथै अब जमिन छ, त्यो जमिनमा रोप्ने बोट बिरुवा छैन भने त त्यसै कृषि क्रान्ति हुँदैन हेर्नुस्। त्यसकारणले गर्दाखेरि हामीले प्रत्येक घरलाई प्रत्येक किसानलाई कम्तीमा पनि तपाईले 200 देखि चाहिँ 5,000 सम्म बिरुवा तपाईहरु लगाउनुस्। पहिला खाडल खन्नुस्, त्यसपछि लगाउनुस्, त्यसको लागि बिरुवाको चाहिँ व्यवस्थापन हामीले गर्छौं भनेर गाउँपालिकाले सुन्तला, कागती अनि त्यस्तै गरेर चाहिँ विभिन्न चाहिँ फलफुलका बिरुवाहरू हामीले वितरण गर्यौं सुरुदेखि नै। त्यसको लागि मल
त्यसको लागि विषादीहरू किराहरू लाग्ने त्यस्ता खालका चाहिँ छर्नको लागि विषादीहरू दिएर प्रत्येक किसानहरूको घर घरमा चाहिँ हाम्रो कर्मचारी खटाएर हामीले त्यसरी चाहिँ काम गऱ्यौँ र अहिले कतिपय हामीले वितरण गरेका फलफुलहरू फल्न पनि थालिसकेको छ र हामीले भनेका छौँ तपाईँहरू एउटा चाहिँ व्यावसायिक रूपले चाहिँ कृषि गर्नुहोस्। अहिले यो वर्ष भूमि ब्याङ्कको पनि चाहिँ एउटा नीति ल्याएका छौँ जसले चाहिँ एउटा चाहिँ काम गर्न चाहने इच्छा शक्ति भएका किसानहरू जुन जमिन कम छ त्यस्तोको लागि जमिन धेरै हुनेहरूले एउटा चाहिँ ब्याङ्क अन्तर्गत भूमि ब्याङ्कको चाहिँ व्यवस्थापन गरेर उनीहरूलाई चाहिँ भूमि दिएर 5 वर्षको लागि 2 वर्षको लागि 3 वर्षको लागि कति वर्षको लागि हुन्छ गाउँपालिकाले भूमि चाहिँ अरूले दिएको हुन्छ, ल यति वर्षसम्म यो गाउँपालिकालाई भोगचलन गर्नको लागि यो भूमि भनेर ब्याङ्कमा भूमि ब्याङ्क चाहिँ जम्मा गरिदिन्छ। अनि त्यो चाहिँ भूमि इच्छा शक्ति भएका किसानहरूलाई तपाईँहरूले चाहिँ एउटा चाहिँ पकेट बनाएर कागतीको पकेट हो कि अथवा पशुपालनको पकेट हो कि अथवा चाहिँ सुन्तला खेतीको लागि हो कि अर्थात् कुन खेती हुन्छ एभोकाडो भयो होइन, यो चाहिँ सबै कुरा फल्ने ठाउँ छ इच्छा कामनामा। त्यो सिराइचुलीको माथिल्लो चाहिँ जुन काउलेको एरियामा तपाईँको चाहिँ अलैँचीदेखि लिएर क्युबी खेतीसम्म हुन्छ भने यो तलतिरको चाहिँ जुन चाहिँ तराईको चाहिँ भूमि ओगटेको छ त्यो ठाउँमा चाहिँ ड्रागन फ्रुटदेखि लिएर एभोकाडोसम्मको चाहिँ फलफुलहरू चाहिँ उत्पादन हुन्छ रोप्न सक्यो भने। त्यस कारणले यो खालको चाहिँ कार्यक्रममा हामीले जति पनि युवाहरू छन् तिनीहरूलाई अब भूमि ब्याङ्क मार्फत र ब्याङ्किङ कारोबारमा गाउँपालिका साँची बसेर गाउँपालिकाले ब्याङ्कसँग समन्वय गरेर प्रत्येक युवाहरूलाई कम्तीमा 5 देखि चाहिँ 15 लाखसम्मको चाहिँ बिना धितो ऋण लगानी गराएर हामी गाउँपालिका साँची बसेर ब्याङ्कसँग कोअर्डिनेसन गरेर यो खालको प्रोग्राम गर्ने भनेर हामीले यो वर्षबाट एउटा नीति ल्याएका छौँ। सायद यसलाई अब हामी त्यसलाई चाहिँ सुरु गर्छौँ। यसरी हामी नयाँ नयाँ किसिमको ढङ्गबाट चाहिँ मान्छेको इच्छा शक्ति हुनु पर्यो, काम गर्ने चाहिँ साहस हुनु पर्यो। अनि त्यो अनुसार चाहिँ स्थानीय सरकार चाहिँ सधैँ किसानको हकमा र इच्छा कामनाको चाहिँ समृद्धिको लागि आर्थिक क्रान्तिको लागि आर्थिक समृद्धि नभइकन कुनै पनि चाहिँ समृद्धि हुन नसक्ने चाहिँ अवस्था भएको हुनाले बाटोघाटो मात्र निर्माण गर्नु मात्रै ठुलो कुरो होइन, मान्छेको जीवन स्तर उकास्नु पनि पर्यो, उनीहरूको चेतनाको विकास पनि हुनु पर्यो, सामाजिक परिवर्तन पनि हुनु पर्यो र दैनिक रूपमा देख्दाखेरि साँच्चै नै एउटा संहिताबाट आइसकेपछि एउटा लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि नेपालको नागरिक कमसेकम चाहिँ सबै कुरामा परिवर्तन आएको महसुस त हुनु पर्यो नि। हामी जनप्रतिनिधि भएर 20 वर्षपछि स्थानीय निर्वाचन भएर जनप्रतिनिधि भएर आएका छौँ। जनप्रतिनिधि भएर आइसकेपछि र योभन्दा हामी आउनुभन्दा अगाडिको चाहिँ जनसमुदाय कस्तो थियो र अहिले हामी आइसकेपछि कति परिवर्तन आयो त भन्ने कुरा त महसुस हुनु पर्यो नि, तब त हामीले जुन सोचेको कुराहरू पुरा हुन सक्छ। त्यसैले गर्दाखेरि गाउँपालिकाले अहिले चाहिँ सबैभन्दा गाउँपालिकामा हामीले महिलाहरूलाई आकर्षण गराउने, महिलाहरूलाई चाहिँ भेदभावबाट मुक्त गराउने, महिला दिदीबहिनीहरूलाई खेती किसानमा चाहिँ अलिकति चाहिँ कृषि कार्यमा चाहिँ लगानी गर्ने, उनीहरूलाई चाहिँ विभिन्न ब्याङ्कहरूसँग कोअर्डिनेसन गरेर सस्तो ब्याजमा होइन बिना धितो उनीहरूलाई एउटा विश्वासको पात्र महिलाले गरेको कामहरू यस्तो हुन्छ भन्ने खालको चाहिँ महिला सहकारीको स्थापना गर्ने, महिला सहकारीलाई प्रमोट गर्ने, उनीहरूलाई बिउ बिजनहरू दिने, विभिन्न किसिमको चाहिँ तरकारी सङ्कलन केन्द्रहरू बनाइदिने, बाख्रा बोका सङ्कलन केन्द्रहरू बनाइदिने, यस्ता खालका कामहरू हामीले गरेका छौँ भने सबैभन्दा चाहिँ एउटा महिलाहरूलाई कतैबाट पनि भेदभाव नहोस् र महिला छोरी जन्मिँदैखेरि महिलालाई चाहिँ एउटा के हुन्छ भने महिला भन्ने चाहिँ शब्दबाट जुन एउटा चाहिँ भित्रदेखि नै एउटा वितृष्णा जागेको हुन्छ र समाजमा महिला त हो नि आइमे त हो नि भन्ने खालको त्यस्तो खालको चाहिँ कुराबाट मुक्त हुनु र आमा बाबुलाई पनि छोरा जन्मिदिएको भए भन्ने भन्दा छोरी जन्मिँदा पनि एकदमै खुसी साथ हुनुको लागि एउटा चाहिँ हामीले महिला बालिका बचत खाता भन्ने चाहिँ हामीले सुरुदेखि नै हामीले सुरु गरेका छौँ। यो एउटा चाहिँ राम्रो काम छ होइन महिलाहरूको लागि। र अब प्रायः जसो चाहिँ एकल महिलाहरू भयो, अनि त्यसपछि गएर अन्य एउटा चाहिँ दलित महिलाहरू भयो, चेपाङ महिला दिदीबहिनीहरूलाई उनीहरूको चाहिँ क्षमता र उनीहरूको चाहिँ जुन रुचि हुन्छ नि, रुचि क्षमता मात्र भएर पनि हुँदैन, हामीले गर भनेर मात्रै हुँदैन, रुचि अनुसारको चाहिँ प्रणाली, खेती प्रणाली अथवा व्यावसायिक प्रणाली अथवा चाहिँ नै उनीहरूलाई चाहिँ काम गर्ने एउटा चाहिँ वातावरण सिर्जना गरेर गाउँपालिका चाहिँ अगाडि बढिरहेको अवस्था छ। हामीले यो कुराकानी गरिरहँदा यी महिला भएकै कारणले तपाईँको आफ्नो नेतृत्वमा अथवा योजना बनाउँदा र कार्यान्वयनमा भोग्नु परेका चुनौतीहरू छन्, तपाईँसँग के अनुभव छ?
महिला भएकै कारणले हेप्पिने चेप्पिने भन्दा पनि सबभन्दा म आफूलाई एउटा गर्व गर्छु। किनभने इच्छा कामना गाउँपालिकामा म महिला एउटा चाहिँ प्रतिनिधि जनप्रतिनिधि भएर एउटा चाहिँ सेवा गर्न पाएका छौँ, जनताको सेवक हुन पाएका छौँ। यसमा एउटा अवसर थियो, त्यो अवसरलाई चुनौतीका साथ भनौँ न प्राप्त गर्न सफल भयौँ। र काम गर्ने क्रममा आफूले काम गर्ने क्रममा त आफ्नो एउटा चाहिँ आफ्नो भित्री अन्तरात्मादेखि स्वस्फूर्त आउनु पर्यो। मान्छे परिचालित भन्दा पनि स्वचालित हुनु पर्यो, आफै चलाउन सक्ने हुनु पर्यो। कसैले चलाउँदाखेरि असाध्यै गाह्रो हुन्छ। आफैले चाहिँ राम्रो नराम्रो ठिक बेठिक के छ त्यसलाई चाहिँ सही रूपले चाहिँ सही ढङ्गबाट त्यसलाई चाहिँ प्रमाणित गरेर अगाडि बढ्न सक्यो भने राम्रो छ। तर एउटा कुरा के हुँदो रहेछ भने जुन हिजोको चाहिँ चुनावी प्रकरणमा हामी हिँड्दै गर्दाखेरि महिलाले के गर्न सक्छ र? महिलालाई भोट दिएर के हुन्छ? पुरुषलाई दियो भने जहाँ पनि पुग्न सक्छ, जे पनि गर्न सक्छ, यसो उसो महिला भनेको महिला हो भन्ने जुन एउटा चाहिँ भ्रम फैलाएको थियो नि, भ्रम फैलाएर महिलाले चाहिँ भोट हाल्नुहुन्न भन्ने जुन वातावरण सिर्जना गरेको थियो, त्यो सिर्जनाबाट आज इच्छा कामना गाउँपालिका मुक्त भएको छ। महिला भएर पनि गर्न सक्दो रहेछ है। गीता कुमारी गुरुङको चाहिँ काम हेर्नुहोस्, उदाहरणीय कामहरू छ। उहाँ महिला भएको भए पनि कुनै ठाउँ पनि म त महिला हो, म काम गर्ने क्रममा तपाईँको कसैले चाहिँ राति 12 बजे 1 बजे 2 बजे फोन गरेर मलाई यस्तो समस्या पर्यो भने म त आइम मान्छे कसरी आउन सक्छु र म कहिले पनि भन्दिनँ। तयार बस्नुहोस्, म आउँदैछु, तपाईँहरू नडराउनुहोस्, नडकमा मगाइकन बस्नुहोस्, ढुक्क भएर बस्नुहोस् भनिसकेपछि रातको 12 बजे भन्दैन, एकदमै चाहिँ झरी परेको दिन पनि भन्दैन, बेस्टरी घाम लागेछ पनि भन्दैन। सबै समयमा चाहिँ म आफू उपस्थित हुन सक्ने भएको कारणले गर्दा इच्छा कामनाको जनताले महिला भए पनि गर्न सक्दो रहेछ। उदाहरण यो आज इच्छा कामना गाउँपालिकाको अध्यक्ष गीता कुमारी गुरुङले गरेको छ भन्ने एउटा चाहिँ प्रुफ भएको छ भने। र महिलालाई काम गर्ने अलिकति हेर्ने दृष्टिकोण चाहिँ के हुन्छ भन्दाखेरि एउटा त्यस्तै खालको शोषक एउटा चाहिँ नै त्यस्तो खालको एउटा छुट्टै खालको हुन्छ जुन समाजमा नागरिकहरूले त आज चिनिसकेको छ महिला भएर पनि गर्न सक्ने रहेछ भन्ने चाहिँ एउटा म आफूले एउटा निर्धक्क साथले कसैको चाहिँ नै आड भरोसा नगरिकन, कसैको आशामा, कसैको लभमा, कसैको चाहिँ प्रलोभनमा, कसैको विचारमा नपसिकन चाहिँ आफूले सो डिसिजन रूपले चाहिँ आफ्नो काम गर्न आएको मेरो जिम्मेवार जनताको सेवा हो। जनताले चाहिँ सेवा आज चाहिँ म जनताको सेवक भएर आएको हो। त्यस कारणले जनताले आवश्यकता, जनताले जुन चाहना गरेको छ त्यो आवश्यकतालाई पुरा गर्नको लागि हामी खटिनुपर्छ भनेर खटिरहेको अवस्था छ नि। त्यसमै पनि कतिपय कुराहरूमा अब अलिकति कतै कतै चाहिँ हेप्न खोज्ने, अलिकति पेलेर ठुलो स्वर बोलेर चाहिँ दबाउन सकिन्छ कि, अर्थात् केही भनेर चाहिँ अलिकति डराउने बनाउन सकिन्छ कि, कायर बनाउन सकिन्छ कि भन्ने मनस्थितिहरू त छन्। त्यो मानसिकता अझै छ समाजमा, त्यो मानसिकता छन्। त्यो अलिकति ठुलो स्वर गरेर दबाउँदाखेरि यो दबाएर डराएर यसले चाहिँ काम गर्दैन कि, अथवा यसलाई चाहिँ अलिकति यसको मुटु चाहिँ कमजोर बनाऊँ कि भन्ने मानसिकता छन्। तर गीता कुमारी गुरुङको कहिले पनि डगमगाउँदैन। सत्यको अगाडि सत्य कुरा बोलेर सत्य काम गरेर जनताले देखेको र जुन आवश्यकता छ त्यो आवश्यकतालाई परिपूर्ति गरेर अगाडि बढ्छ गीता कुमारी गुरुङ। तर पनि कसैको चाहिँ त्यो डर धम्की दबावले डराउँदैन, काम गरिरहेको छ। इच्छा कामना गाउँपालिकामा विगतमा जुन समस्या भोगे जनताले त्यो समस्याबाट पार लगाउन अथवा त्यो समस्या पार गरेर परिवर्तनको सपनालाई उनीहरूले त्यो अनुभूत गर्नुपर्छ, हामीले त्यो प्रयासमा छौँ भनेर तपाईँले भनिरहनु भएको छ। विगतमा इच्छा कामना गाउँपालिकाका जनताले के समस्या भोगेका थिए र उनीहरूले देखेको परिवर्तनको सपना चाहिँ के हो त आजको दिनमा? तपाईँको विगतको दिनमा कस्तो थियो भने मान्छेले 9 घण्टासम्म पानी भरेर खानुपर्ने अवस्था थियो। तपाईँको 10औं घण्टासम्म चाहिँ टाउकोमा भारी बोकेर बजारसम्म 1 डोको तरकारी, 1 डोको काँक्रो, 1 डोको सुन्तला बोकेर चाहिँ हिँड्न पर्ने र बजारमा भएको चामलको बोरा टाउकोमा बोकेर 10 घण्टासम्म पार गरेर पसिना तरतरे निकालेर कयौं पुस्ताहरू त्यसरी पार गरे इच्छा कामना गाउँपालिकाको 4वटा गाविसको, साबिक 4वटा गाविसको चन्नी भन्ज्याङ, दारेचोक, दाखानी, त्यसपछि गएर
यी हाम्रो चाहिँ काउले यो 4वटा चाहिँ जुन गाविस छन् ती गाविसका नागरिकले धेरै दुःख गरे। सबैभन्दा संरचना तयार गर्नुपर्ने भनेको विकास निर्माणको मूल आधार भनेको बाटोघाटो। 1 नम्बरमा बाटोघाटो रहेछ। हिजो म चुनावको बेलामा 10 घण्टा 11 घण्टा एउटा टोलबाट चाहिँ अर्को टोलमा पुग्नको लागि 7 घण्टा 8 घण्टा हिँडेर तपाईको एउटै वडामा चाहिँ 10 दिन 15 दिनसम्म हिँड्दा पनि मैले चाहिँ भ्याउन नसकेको ठाउँहरू थिए। तर आज गाउँपालिकामा हामी आइसकेपछि एक वडाबाट अर्को वडामा सडक सञ्जालले जोडिसकेको छ। टोल टोलमा बाटो पुगेको छ। टोल टोलमा चाहिँ नै घर घरमा चाहिँ एक घर एक धाराको चाहिँ व्यवस्थापन भएको छ। खानेपानीको चाहिँ बोकेर खानुपर्ने जुन पानीहरू थियो त्यो पानी 2-3 वटा ठाउँहरू बाहेक सबै ठाउँहरूमा चाहिँ घरको धारामा टुटी खोलेर चाहिँ गिलासमा पानी थापेर खानु सक्ने वातावरण चाहिँ इच्छाकामना गाउँपालिकामा भएको छ। र प्रत्येक विद्यार्थीले 10 कक्षासम्म 8 कक्षासम्म पढेर जतिसम्म चाहिँ विद्यालयमा कक्षा थियो त्यतिसम्म चाहिँ पुगेर छोड्नुपर्ने बाध्यात्मक परिस्थिति थियो। आज सबै गाउँपालिकामा कम्तीमा पनि एउटा क्याम्पस पहिलेदेखि नै स्थापना भइसकेको थियो र त्यसलाई चाहिँ अझै राम्रो व्यवस्थापन गरेर लान पर्छ भनेर गाउँपालिकाले लगानी गरेर त्यसलाई काम गरिरहेको छ भने सबै विद्यालयमा अहिले 11 कक्षा सञ्चालन गर्नुपर्छ। 12 कक्षासम्म चाहिँ सबै वडाको विद्यालयमा मावि विद्यालयलाई 10 कक्षाबाट नभए 12 कक्षासम्म सञ्चालन गर्नुपर्छ भनेर गाउँपालिकाले त्यसको नीति बनाएर शिक्षा ऐन बनाएर चाहिँ अगाडि बढाइसकेको अवस्था छ शिक्षाको लागि। र जुन चाहिँ हिजोको दिनमा 3000 रुपियाँमा चाहिँ 6000 रुपियाँ 3000 रुपियाँ 4000 मा चाहिँ निजी स्रोतमा काम गर्नुपर्ने शिक्षकहरू थियो। 6000 रुपियाँ शिशु शिक्षकमा काम गरेर चाहिँ दिनभरि उसले चाहिँ विद्यालयमा चाहिँ अध्यापन गराउनु पर्ने अवस्था थियो भने गाउँपालिकाले अहिले 18000 सम्म 10000 सम्म 12000 सम्म चाहिँ तलब निर्माण गराएर उनीहरू खुसीका साथ कक्षा कोठामा प्रवेश गर्दै गर्दा हाँसी खुसी गरेर जाने खालको वातावरण हामीले सिर्जना गरेका छौँ। त्यस्तै गरेर प्रत्येक विद्यालयमा एउटा चाहिँ सिटामोल किन्नको लागि भरतपुर पुग्न पर्ने अवस्था थियो। आज प्रत्येक टोलमा प्रत्येक वडामा कम्तीमा पनि एउटा वडामा 2वटा 3वटासम्म चाहिँ स्वास्थ्य केन्द्रहरू स्थापना गरेको अवस्था छ गाउँपालिकाभित्र। त्यही त हो त अनुभूति। किसानहरूले जुन बोकेर सामानहरू जुन तरकारीहरू बोकेर लिएर आउनु पर्ने अवस्था थियो हैन, त्यो अहिले चाहिँ तरकारी सङ्कलन केन्द्रसम्म चाहिँ झारेर बेच्न जुन त्यसको चाहिँ तरकारी सङ्कलन केन्द्रको चाहिँ व्यवस्थापन गरेका छौँ। त्यस्तै गरेर किसानले बोकेर लिएर आएको सामान बिकेन भने कुहिने डरबाट मुक्त हुनको लागि चिस्यान केन्द्रको चाहिँ स्थापना गर्ने क्रममा चाहिँ हामी गत वर्ष निर्माण गरेर आधा बनाएर राखेको छ। त्यसको व्यवस्थापन गरेका छौँ। प्रत्येक किसानले हिजो घर घरमा चाहिँ दुध खान पाउँदैन। दुध खान नपाउनुको कारण उनीहरूले चाहिँ भैँसी पाल्ने व्यवस्थापन गरेर अलिकति व्यवस्थित रूपले पाल्न सकेको थिएन। 3वटा भैँसी तपाईँहरू पाल्नुहोस्, गाउँपालिकाले 1 लाख रुपियाँ चाहिँ अनुदान दिन्छ भनेर प्रत्येक घरमा चाहिँ अहिले 3-3वटा चाहिँ भैँसीको व्यवस्थापन पालेर चाहिँ दुना भैँसी पालेका छन्। बाख्रा पाल्नुहोस्, तपाईँहरूको चाहिँ बोकाको चाहिँ बेच्ने चाहिँ सङ्कलन केन्द्र बनाएर बिक्री केन्द्र बनाएर हामी अगाडि बढाउँछौँ भनेर हामीले सहकारी मार्फत त्यो खालको चाहिँ कार्यक्रम गरेर अहिले चाहिँ कम्तीमा पनि 70-80 लाखको चाहिँ एउटै सहकारीबाट बिक्री वितरण कामहरू भइरहेको अवस्था छ। यही हो अनुभूति, यही हो जनताले सोचेको जुन परिकल्पना गरेको हुन्छ भारी बोक्न नपरोस्। बिजुली बत्ती थिएन हिजो, अहिले एउटा वडा 2 नम्बर वडा बाहेक सबै 6वटा वडामा हाम्रो जति पनि वडा छ सबै ठाउँमा बिजुली बत्ती पुगिसकेको अवस्था छ। 2 नम्बर वडामा चाहिँ कहिले पुग्छ? 2 नम्बर वडामा 6 करोड 20 लाखको जुन योजना विद्युत महासङ्घबाट चाहिँ त्यसको चाहिँ केन्द्रबाट चाहिँ त्यसको टेन्डर भइसकेको अवस्था छ। सर्वे पनि भइसकेको अवस्था छ। काम गर्नमा केन्द्रीय सरकारबाट ढिला भएको अवस्था छ। यदि गाउँपालिकालाई त्यो काम हामीले गर, स्थानीय सरकारले गर भनेर दिएको भए मैले त्यो सब भ्याएर अहिले चाहिँ सबै ठाउँमा चाहिँ टुकीमुक्त चाहिँ वडा नम्बर 2 पारिसक्थेँ। हेर्नुहोस्, कतिपय कामहरू हामीले भन्दा पनि केन्द्रीय उबाट चाहिँ गर्ने कारणले गर्दा गाउँपालिकाले 68 लाख रुपियाँ चाहिँ हामीले हालेको अहिले 3 वर्ष भयो। हामी आएकै वर्ष 2 नम्बर वडामा बिजुली बत्ती थिएन, यहाँ बिजुली बत्ती बाल्न पर्छ भनेर बजेट केन्द्रमा कोअर्डिनेसन गरेर 6 करोड 20 लाख रुपियाँ केन्द्रबाट पैसा पर्यो। त्यसपछि गाउँपालिकाले 68 लाख रुपियाँ चाहिँ पैसा हालेर त्यसलाई कार्यान्वयनको अगाडि बढाएको अहिलेसम्म गर्न सकेको छैन। मैले मेरो अनुरोध यहीबाट चाहिँ यही मिडियाबाट पनि मैले भन्न चाहन्छु, यसलाई चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन गरियोस् भन्ने पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। इच्छाकामना गाउँपालिकाले 4 वर्षमा यो एउटा मलाई गर्व लाग्छ र घमण्ड पनि म गर्छु, गौरव पनि म गर्छु। किनभने
हामीले गरेका छौँ। जहाँ बाटो पुगेको थिएन, कति दिनसम्म कति वर्षसम्म चाहिँ हिँड्न परेको चाहिँ बाध्यात्मक परिस्थितिबाट आज मुक्त भएको छ। खुसी छन् गाउँपालिकाका नागरिकहरू। हामी पनि आफूले गरेको कामप्रति यति चाहिँ हामीले गरेका हौँ है भनेर गौरव चाहिँ आफूलाई चाहिँ एकदमै चाहिँ खुसी महसुस चाहिँ आनन्दको चाहिँ महसुस चाहिँ गरेका छौँ। बिस्तारै परिवर्तनको अनुभूति गर्दैछन् इच्छा कामना गाउँपालिकाका जनताहरूले। इच्छा कामनाको नागरिकले परिवर्तनको अनुभूति जुन उहाँहरूले देखेको सपना आज धेरै तपाईँको चाहिँ मजदुरहरू ठाउँ ठाउँमा चाहिँ काम गर्न जानुपर्ने अहिले फ्याक्ट्रीहरू बनिसकेको छ। ठाउँ ठाउँमा एउटा अस्पताल चाहिँ 2500 को अस्पताल हामी निर्माण गर्दैछौँ। एउटा चाहिँ ट्रमा सेन्टर अलरेडी चाहिँ बनिसकेको छ। त्यसलाई सञ्चालनको प्रक्रियामा गाउँपालिकाले व्यवस्थापकीय पक्ष मिलाएर सञ्चालन भइरहेको अवस्था छ। ठाउँ ठाउँमै चाहिँ बर्थिङ सेन्टर, त्यसपछि गएर सामुदायिक स्वास्थ्य केन्द्रहरू स्थापना गरिसकेको अवस्था छ। एउटा सामान्य सिटामोल र एउटा चाहिँ जीवन जल लिनको लागि 5 मिनटबाट 10 मिनटको बाटो मुक्त गराएका छौँ हामीले। हजुर अध्यक्ष, फेरि पनि हामी पर्यटनको कुरा गरौँ। यो इच्छा कामना गाउँपालिका नेपालको प्रमुख पर्यटकीय गन्तव्यहरूमध्ये एउटा चितवन राष्ट्रिय निकुञ्जसँग, त्यसपछि पृथ्वी राजमार्गसँग, मनकामना केबुल कारसँग पनि जोडिएको छ। राष्ट्रिय निकुञ्ज आउने र मनकामना जाने पर्यटकलाई डिटोर गर्नलाई यो इच्छा कामना गाउँपालिकामा लैजान तपाईहरुको के कस्तो अभ्यास भइरहेको छ? त्यो कसरी गर्न सकिएला? अब यसमा चाहिँ के छ भन्दाखेरि जस्तो चितवनको सौरामा आउने, चितवनको चाहिँ राष्ट्रिय निकुञ्जभित्र प्रवेश गर्ने जुन पर्यटकहरू छ, विदेशबाट आउने हैन, वैदेशिकहरू, आन्तरिकहरू, अनि त्यसपछि गएर बाह्य विभिन्न राष्ट्रबाट आउने पर्यटकहरूलाई इच्छा कामना गाउँपालिकामा ल्याउनको लागि जस्तो हामीले शक्तिखोरबाट जुन टाढी सौरा हुँदै शक्तिखोर हुँदै एउटा चाहिँ रुट उपरदाङगढी बाट चाहिँ हामीले यता इच्छा कामनासम्म पनि सडक सञ्जालले जोडिसकेको छ। हामीले एउटा चाहिँ पर्यटकको एउटा मार्गचित्र त्यसलाई निर्माण गरेर पर्यटकको एउटा चाहिँ नक्साङ्कन गरेर यो ठाउँबाट जाँदा यो ठाउँबाट जस्तो ट्रेकिङ रुट हो कि हैन, अथवा गाडीबाटै चाहिँ हिँड्ने हो कि, अर्थात् चाहिँ त्यहाँ गएर बास बसेर ठाउँबाट एउटा चाहिँ स्टेप पार गर्ने हो कि, यो खालको कसरी गर्न सकिन्छ र इच्छा कामनामा आउँदै गरेको पर्यटक सोरामा गएर चाहिँ नै ल्यान्ड गर्ने बस्ने हैन, सोरामा आएकोलाई ल चाहिँ पहाडको चाहिँ एउटा चाहिँ सिराइचुलीसम्म चाहिँ जानु सक्ने वातावरण गराएर त्यहाँबाट एउटा चाहिँ त्यहाँको चाहिँ भरतपुर महानगरपालिका, अब चाहिँ यता कालिका नगरपालिका, त्यसपछि गएर हाम्रो रत्ननगर नगरपालिका, यो हाम्रो जति पनि स्थानीय तहहरू 7वटा स्थानीय तह चितवनको छ, यो सबै 7वटा चाहिँ स्थानीय तहभित्र रहेका पर्यटकीय स्थलहरूको एउटा चाहिँ वृत्तचित्र बनाएर त्यो भित्रबाट चाहिँ यसरी हामीले चाहिँ एक आपसमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान सकिन्छ है भन्ने खालको चाहिँ निर्माण बनाएर चाहिँ जान पर्छ। र हामीले यो विषयमा अलिकति चाहिँ जिल्ला समन्वयसँग पनि बसेर छलफल गरेर अब यसलाई कसो गर्न सकिन्छ त, सिराइचुलीसम्म गएर त्यो हात्तीबाङको ठाउँमा त्यहाँको चाहिँ चेपाङले उत्पादन गरेको चेपाङको खाना, त्यसपछि गएर त्यहाँको चाहिँ साग सिस्नु ढिँडो हैन, त्यसपछि इच्छा कामना मन्दिर दर्शन गरेर त्यो दारे चोकमा चाहिँ फलेको सुन्तला, त्यसपछि चाहिँ फर्केर आएर चाहिँ लामो झरनामा नुहाएर फेरि उपरदाङगढीबाट उता चाहिँ हुँदै त्यसरी हामी चाहिँ एउटा चाहिँ त्यहाँ यस्तो खालको वातावरण कसरी सिर्जना गर्न सकिन्छ भनेर एउटा नीति बनाएर अगाडि बढ्ने पक्षमा छौँ र त्यो विषयमा हामीले एउटा पर्यटकीय वृत्तचित्र पनि हामीले बनाउने तयारीमा छौँ। एउटा चाहिँ सबै ठाउँबाट एक स्थानीय तहबाट अर्को स्थानीय तहमा चाहिँ कम्तीमा पनि 15 दिन 20 दिनसम्म चाहिँ त्यो टुरिस्टहरूलाई चाहिँ त्यहीसम्म चाहिँ राखिराख्ने, घुमाइराख्ने र उनीहरूलाई चाहिँ जाने वे पनि यही हो, काठमाडौँ जाने पनि, पोखरा जाने पनि, यो खालको चाहिँ वातावरण सिर्जना गरेर अगाडि बढाउनुपर्छ र गाउँपालिकाले पनि त्यो खालको योजना कसरी गर्न सकिन्छ भने सबभन्दा पहिला त बाटो जोड्ने काम हामीले इच्छा कामना हुँदै तपाईँको तोलाङ हुँदै शक्तिखोर हुँदै तपाईँको रत्ननगर टाढी भरतपुर महानगरपालिकासम्म पुग्ने चाहिँ वातावरण भइसकेको छ, जोडिसकेको अवस्था छ अहिले। त्यस्तै गरेर अब त्यसलाई चाहिँ अब कसरी चाहिँ रुटहरू बनाएर अगाडि बढाउन सकिन्छ त्यसको एउटा नक्सा बनाएर अगाडि बढाउने चाहिँ विषयमा र त्यहाँको पर्यटक यहाँ ल्याउने, यहाँको पर्यटक त्यहाँ जाने खालको चाहिँ व्यवस्थापन हामी गर्छौँ। कनेक्टिङ पर्यटन रुटको तयारीमा हुनुहुन्छ? हजुर, रुट चाहिँ हामीले बनाउन पर्छ। त्यो बनाएर चाहिँ त्यसको लागि हामी एउटा चाहिँ बनाउँदैछौँ त्यसको
अब हामी कार्यक्रमको करिब करिब अन्ततिर आइसकेका छौँ। अन्तमा यो कोरोना कहरले सृजना गरेको यो विषम परिस्थितिमा हामीले अहिले तुरुन्तै बाह्य पर्यटकहरूको आशा गर्न सक्ने अवस्था छैन। त्यसैले यो विषम परिस्थितिमा आन्तरिक पर्यटकलाई इच्छा कामना गाउँपालिकामा आकर्षित गर्न अथवा सहज भएको भोलिपल्ट नै इच्छा कामना गाउँपालिकामा हामी तपाईँलाई स्वागत गर्न तयार छौँ भनेर तपाईँहरूले कस्तो रणनीति तयार गर्नु भएको छ? अब कोरोना कहरले गर्दा त देश सबै डुबाइसक्यो, हेर्नुहोस् अस्तव्यस्त छन्, सबै नागरिकहरू चाहिँ एकदम सुस्त मनस्थितिको भइसकेको अवस्था छ। अब आर्थिक पनि छैन, घरभित्र थुनेर बस्नुपर्ने अवस्था छ। तैपनि नेपाली एकदमै नडराइकन चाहिँ एकदमै साहसका साथ बस्न सक्ने एउटा नेपाली चाहिँ एउटा चाहिँ भन्ने जुन शब्द छ वीर नेपाली भन्ने, त्यो चाहिँ मैले चाहिँ महसुस गरेको छु। किनभने कोरोनासँग पनि त्यति साह्रो डराएको चाहिँ अवस्था छैन, एकदमै निर्धक्कताले चाहिँ बसेको अवस्था छ। र अब हामीले चाहिँ गाउँपालिकामा अब अहिले जुन आन्तरिकको लागि चाहिँ उनीहरूलाई आउनको लागि जुन हामीले गर्नुपर्ने अब यो खोल्नु बित्तिकै भन्दा पनि अहिले पनि हाम्रो जुन लामो झरनामा आउने जाने क्रम त छ, तर उनीहरूलाई एउटा चाहिँ सुरक्षित अपनाएर कतिसम्म मान्छे आउने हो होइन, कतिजनासम्म इन्ट्री गर्ने, कति बेलासम्म बस्ने, त्यो खालको चाहिँ हामीले गरिरहेका छौँ। र अन्य ठाउँ पनि आउने जाने, प्रधानगढीमा आउने जाने क्रम भइरहेको छ। उनीहरूलाई हेर्न, अवलोकन गर्न, पिकनिक जान होइन, अब एउटा चाहिँ भिडियो चित्रहरू बनाउन, यस्तो खालको चाहिँ जाने क्रम त भइरहेकै छ आउने जाने। तैपनि अझै यसलाई चाहिँ अझै यो कोरोना रोगबाट मुक्त भइसकेपछि अझै इच्छा कामनामा आउनको लागि हामीले एउटा चाहिँ जुन 2020को लागि भनेर हामीले पर्यटन वर्षको लागि भनेर एउटा कार्यक्रम हामीले गर्न खोजेका थियौँ। त्यो कार्यक्रमलाई निरन्तरता दिने र सबै तहका सबै चाहिँ जिल्लाका व्यक्तित्वहरू, टुरिस्टहरू जुन अब गाइडलाइनमा काम गर्ने, जुन ऱ्याफ्टिङ लाइनमा काम गर्ने, ट्रेकिङ लाइनमा काम गर्ने, विभिन्न टुरिज्म क्षेत्रमा काम गर्ने पत्रकारज्यूहरू लगायत अब चाहिँ त्यहाँको चाहिँ जुन एउटा चाहिँ टुरिस्टसँग जुन समन्वय गर्ने एउटा चाहिँ लिङ्क भएको चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई बोलाएर इच्छा कामना पहिला यस्तो छ है भनेर देखाउनु पर्यो। इच्छा कामना गाउँपालिकामा भएका संरचनाहरू, ऐतिहासिक पर्यटकीय स्थलहरू, कृषिका लागि चाहिँ हेर्न लायकका चिजहरू यस्ता छन्, यहाँका चाहिँ भाषा, धर्म, संस्कृतिहरू यहाँको छ, यहाँ गुरुङको चाहिँ संस्कृति यस्तो छ, चेपाङको संस्कृति यस्तो छ, यहाँको वेशभूषा यस्तो छ भन्ने खालका चाहिँ एउटा खालको चाहिँ हामीले बनाएर चाहिँ उनीहरूलाई एउटा चाहिँ कार्यक्रम गराएर हामीले सबभन्दा पहिला चाहिँ त्यसको चाहिँ मार्गचित्र भन्छ के भन्छ त्यसलाई चाहिँ त्यस्तो खालको तरिकाले चाहिँ हामी लगाउँछौँ। र तिनीहरूलाई अब चाहिँ खोल्न बित्तिकै आउनको लागि चाहिँ हामी वेलकम नै गर्छौँ। आजकै यो उबाट सबैलाई चाहिँ म एकदम स्वागत गर्न चाहन्छु। इच्छा कामना आउनुहोस्, इच्छा कामना भएका चिजहरूलाई हेरिदिनुहोस्, नभएका चिजहरूलाई यसरी बनाउनु पर्छ है, इच्छा कामनामा यो गर्दा राम्रो हुँदो रहेछ है भन्ने खालको चाहिँ एउटा चाहिँ सुझावहरू पनि प्राप्त गर्न सकियोस् भन्ने चाहिँ हाम्रो चाहना छ। हस् गीताज्यू, हामीलाई समय दिनुभयो, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँले चाहिँ एकदमै समय दिएर इच्छा कामना गाउँपालिका सम्म यहाँको चाहिँ कुराहरू जुन राख्ने चाहिँ अवसर दिनुभयो त्यसको लागि म तपाईँ लगायत सम्पूर्ण टिमलाई चाहिँ मैले हार्दिक धन्यवाद दिन चाहन्छु। समग्र गाउँपालिकाको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। हस्त नमस्कार। दर्शकवृन्द, आज हामीले इच्छा कामना गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङज्यूसँग इच्छा कामना गाउँपालिकामा रहेका प्रमुख पर्यटकीय गन्तव्यहरू, पर्यटनका सम्भावना, पर्यटन संरक्षण र प्रवर्धनका लागि गाउँपालिकाले गरेका काम र योजनाहरूका बारेमा कुराकानी गर्यौं। हाइलाइट्स टुरिज्म संवाद आजलाई यति नै। नमस्कार।